आजमिति 2080 साल कार्तिक 30 गते बुधबार प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनाव आउन अब 4 दिन बाँकी। नमस्कार, बिहान 10 बजेको निर्वाचन विशेष निर्वाचन समाचारमा प्रदीप मगरको हार्दिक स्वागत छ। हामी निर्वाचन समाचारमा देशैभरका निर्वाचन विशेष निर्वाचन समाचार मात्र प्रस्तुत गर्छौं। निर्वाचन समाचारमा आजको लागि salyankhabar.com ले भीमप्रकाश शर्माको प्रतिबद्धता, 5 वर्षमा जस्ता पाता मुक्त विद्यालय, 2 वर्षभित्र सबै ओडामा बत्ती भन्ने शीर्षकमा समाचार लेखेको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा वाम लोकतान्त्रिक गठबन्धन प्रदेशसभा कका साझा उम्मेद्वार भीमप्रकाश शर्माले 5 वर्षभित्र सल्यानका सबै विद्यालयलाई जस्ता पाता मुक्त विद्यालय बनाउने र 2 वर्षभित्र सल्यानका सबै ओडा बस्तीमा बिजुली बत्ती बाली सक्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारको सहकार्यमा सो काम गरिसक्ने बताउनु भएको हो। आफू सत्तामा नहुँदा पनि सल्यान जिल्लाका लागि महत्त्वपूर्ण काम गरेको बताउँदै सबैको साथ र सहयोगमा जिल्लामा धेरै काम गर्न सकिने उहाँको भनाइरहेको छ। चुनावी अभियानका क्रममा बनगाडको पिण्ड नगरपालिकाका विभिन्न स्थानीय चुनाव सभालाई सम्बोधन गर्दै शर्माले यस्तो बताउनु भएको हो। आफू कर्णाली प्रदेश मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार होस् या सो भन्दा बाहिर हुँदा आफूले आफ्नो क्षेत्रबाट लाग्ने र पुग्ने सम्मको विकास गर्न लगायतका महत्त्वपूर्ण काममा ठूलो भूमिका खेलेको बताउनु भएको हो। सत्तामा जाँदा जिल्लाको लागि राम्रो काम गर्न सकिन्न कि भन्दै यसपटक सल्यानी जनताका लागि सुनौलो अवसर पाएको बताउनुभयो। अन्य राजनीतिक दलका नेताहरूले पहिले जनतालाई विभिन्न आश्वासन बाँड्दै विभिन्न प्रलोभन देखाउँदै जाने र सत्तामा जाँदा जनतासँग खाएका बाचा कसम बिर्सिने गरेको बताउँदै आफू त्यसबाट सजग भएर काम गर्ने उहाँको भनाइरहेको छ। यस्तै आजको लागि kakhara.com वाम लोकतान्त्रिक गठबन्धन पोखरापाटको चुनावी सभा सम्पन्न भन्ने शीर्षकमा समाचार लेखेको छ। kakhara.com ले मङ्गलबार आयोजित रुकुम पूर्वको संयुक्त वाम लोकतान्त्रिक गठबन्धनको चुनावी सभा कार्यक्रम भोबे गाउँपालिका 8 पोखरापाटामा सम्पन्न भएको छ। उक्त चुनावी सभामा कार्यक्रममा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री एवं नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य गणेशमान पुनको प्रमुख अतिथितामा रहेको थियो। यस्तै पूर्व मन्त्री द्वय, नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य कमला रोका र पोलिट ब्युरो सदस्य दलजीत सिर्पाइलीको विशेष अतिथितामा रहेको थियो। यस्तै प्रतिनिधि सभा वाम लोकतान्त्रिक गठबन्धनका साझे उम्मेद्वार पूर्णबहादुर घरती र प्रदेश निर्वाचन क्षेत्र नम्बर 2 साझा उम्मेद्वार धन बहादुर केसीले आफ्ना प्रतिबद्धता मन्तव्य राख्नु भएको थियो। चुनावी सभामा आफ्ना प्रतिबद्धता मन्तव्य राख्दै प्रतिनिधि सभाका साझा उम्मेद्वार पूर्ण बहादुर घरतीले गठबन्धनमा आबद्ध दलहरू भिन्न विचार र मनोविज्ञान भएकाले एक ठाउँमा हुँदा स्वभाव शैली नै भिन्न र प्रवृत्ति देखिएको बताउनु भएको छ। उहाँले यस कुराप्रति फकट टिक्पा टिका टिप्पणी गर्नु राम्रो नभएको, यस बरु गठबन्धन राष्ट्रिय आवश्यकता हो भने बुझ्न राम्रो हुने बताउनु भएको हो। यस्तै अर्को समाचार kakhara.com ले लेखेको छ, वाम लोकतान्त्रिक गठबन्धन रुकुम पश्चिमको 9 चुनावी सभा मुसिकोटमा सम्पन्न भन्ने खबर शीर्षकमा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, नेकपा समाजवादी र राष्ट्रिय जनमोर्चा सम्मिलित वाम लोकतान्त्रिक गठबन्धन रुकुम पश्चिमको 9 चुनावी सभा मुसिकोट खलङ्कामा सम्पन्न भएको छ। सभालाई मङ्सिर 4 गतेको लागि हुने निर्वाचनमा गठबन्धनको तर्फबाट प्रतिनिधि सभा र प्रदेश सभाका प्रत्यक्ष र समानुपातिक उम्मेद्वार तथा गठबन्धनमा आबद्ध दलहरूका नेताहरूले सम्बोधन गरेका थिए। सभालाई सम्बोधन गर्नेहरूले गठबन्धनका साझा उम्मेद्वारलाई ठूलो मतान्तरले विजय गराउन अपिल गरेका थिए। सभालाई सम्बोधन गर्दै अर्थमन्त्री, माओवादी नेता तथा गठबन्धनका रुकुम पश्चिम प्रतिनिधि सभा सदस्य उम्मेद्वार जनार्दन शर्माले रुकुम
रुकुम सधै देशको केन्द्रमा रहेको बताउनु भएको छ। हिजोको विभिन्न कालखण्डमा रुकुमले देशको नेतृत्व गरेको र आजको दिनमा पनि रुकुमले विकासको मोड लिने बताउनु भएको हो। रुकुममा सधैँ राज्यको केन्द्रमै रहेको र जिल्लाको विकास पनि सोही अनुरूप भइरहेको उहाँले बताउनु भएको हो। गठबन्धनलाई पूर्ण रूपमा सफल बनाई फेरि पनि जिल्लालाई नमुना बनाउन जिल्ला स्थित प्रमुख दलहरू एक ठाउँमा उभिएको उहाँले प्रस्ट्याउनु भएको हो। यस्तै थाहाखबर डट कमले प्रचण्डले आज ताप्लेजुङ र खोटाङमा सम्बोधन गर्ने भन्ने शीर्षकमा समाचार लेखेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज ताप्लेजुङ खोटाङमा चुनावी सभामा सम्बोधन गर्ने भएका छन्। सत्ता गठबन्धन ताप्लेजुङद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्न दाहाल ताप्लेजुङ आउन लागेको जिल्ला निर्वाचन परिचालक समितिका संयोजक लेम्चा डोल्फु शेर्पाले जानकारी दिनुभएको हो। सदरमुकाम स्थित तामले डाँडामा आयोजित सभामा नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत, नेपाली नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधर लगायतले सम्बोधन गर्ने भएका छन्। अध्यक्ष दाहालले सत्ता गठबन्धनद्वारा खोटाङको तित्तेल बजारमा पनि चुनावी सभामा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सभामा अध्यक्ष दाहालसँगै काङ्ग्रेस प्रवक्ता महत र नेकपा एकीकृत समाजवादीका पार्टीका उपमहासचिव तुलाधरले सम्बोधन गर्ने कार्यक्रम रहेको चुनाव प्रचार समिति संयोजक टङ्क बहादुर थापाले जानकारी दिनुभएको हो। यस्तै थाहा खबरले अर्को समाचार प्रकाशित गरेको छ। स्वास्थ्यका कर्मचारी चुनावमा खटाउँदा सेवा प्रभावित भन्ने शीर्षकमा समाचार लेखिएको छ। हुम्लामा स्वास्थ्य सेवा कार्यालयले पठाएको वितरणभन्दा फरक ढङ्गले कर्मचारी खटाउँदा स्वास्थ्य सेवा प्रभावित भएको छ। जनस्वास्थ्य अधिकृत प्रेम बहादुर सिंहका अनुसार ल्याब, फार्मेसी, एक्सरे सेवा र इमर्जेन्सीमा कार्यरत स्वास्थ्य कर्मी कार्यालय प्रमुखको जानकारी बिना खटाउँदा सेवा प्रभावमा समस्या भएको हो। स्वास्थ्य कर्मी चुनावमा खटिएकाले सेवा प्रभाव बन्द हुने भएकाले यसको जिम्मेवारी अस्पतालले नलिने सिंहले निकालेको विज्ञप्तिमा उल्लेख गरेको छ। यस्तै उज्यालोमा अर्को समाचार प्रकाशित भएको छ र मतदान स्थलको 300 मिटर वरिपरि राखिएका प्रचार सामग्री भोलि मध्यरातसम्म हटाउनु पर्ने भन्ने शीर्षकमा उज्यालोले समाचार लेखिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनाव आउन अब 4 दिन मात्रै बाँकी रहेको छ। दल तथा उम्मेद्वारहरूले भोलि मध्यरातसम्म मात्रै चुनावी प्रचार गर्न पाउने भएका छन्। मतदान हुने दिनभन्दा 48 घन्टा अघिदेखि कुनै पनि उम्मेद्वार र राजनीतिक दलले पक्ष वा विपक्षमा मत माग्न पाइने छैन। दल तथा उम्मेद्वारले गएको 17 गतेदेखि चुनाव प्रचार सुरु गरेका थिए। निर्वाचन आयोगले भोलि मध्यरातसम्मको अवधिलाई स्थिर बनाएर व्याख्या गरेको छ। विगतमा यसलाई मौन अवधि भनिन्थ्यो। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार मङ्सिर 4 गते आइतबार बिहान 7 बजेदेखि मतदान सुरु हुने भएकाले भोलि बिहिबार राति 12 बजेदेखि चुनावी प्रचार गर्न पाइने छैन। निर्वाचन आचार संहिता अनुसार स्थिर समय सामाजिक सञ्जाल अनलाइन छापा कुनै पनि माध्यमबाट दल तथा उम्मेद्वारको पक्ष वा विपक्षमा सन्देश सूचना प्रसारका सामग्री पोस्ट सेयर गर्न पाइने छैन। मतदान स्थलको 300 मिटर वरिपरि राखिएका दल वा उम्मेद्वारका प्रचार सामग्री हटाउनु पर्ने उहाँको भनाइरहेको छ। र अनलाइन खबरले रवि लामिछाने विरुद्ध परेको उजुरी के हो, अबको प्रक्रिया के हुन्छ भन्ने खबर लेखेको छ। मङ्गलबार चितवनको मुख्य निर्वाचन अधिकृत कार्यालयमा
चितवन दुईका उम्मेदवार रवि लामिछानेको उम्मेदवारी खारेजको माग गर्दै एउटा उजुरी दर्ता भयो। रामकुमार पाण्डेले दर्ता गरेको उजुरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेले अमेरिकाको नागरिकता नत्याकेको कारण उम्मेदवारी खारेजी हुनुपर्ने माग गरेका थिए। चितवनका मुख्य निर्वाचन अधिकारी तेजेन्द्र थापाले उजुरीको बिहोरा तत्काल निर्वाचन आयोगमा जानकारी गराए। कार्यालयले बुधबार नै लामिछानेलाई उक्त उजुरीको विषयमा स्पष्टीकरण सोध्ने तयारी गरेको छ। स्पष्टीकरणको जवाब आएपछि उजुरी र जवाब निर्वाचन आयोगले पठाउनेछ। यिनै खबरसँगै बिहान 10 बजेदेखि प्रसारण भएको निर्वाचन विशेष निर्वाचन समाचार सकिएको छ। समाचार कक्षबाट प्रतिपकर बिदा हुन्छु। ताजा निष्पक्ष समाचार र सम्पूर्ण मनोरञ्जनको लागि रेडियो मध्य पहाड सँगसँगै रहनुहोला। नमस्कार।